हे आत्मज्ञानी, तपाईं भित्रको परमात्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज पनि स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा यो विनोद शर्माको। आउनुहोस् अब सिधै सत्सङ्गमा डुबौं। सत्यको दर्शन कति सजिलो कुरा हो मित्र, तर सरलतमलाई देख्न नसक्नु हाम्रो व्यवस्था बन्न गएको छ। जो सरल र निकट छ उनीहरूको सरलता र निकटताको कारण भुसुक्क बिर्सन्छौँ हामी, टाढामा उल्झिएका छौँ। त्यसकारण निकट हाम्रो दृष्टिबाट ओझेल परेको छ, हामी परमा व्यस्त छौँ, त्यसकारण स्व विस्मृत बनेको छ। नाटक हेर्दा, सिनेमा हेर्दा त्यो परमा, त्यो पर्दामा, त्यहाँ देखिने दृश्यमा यति हराउँछौँ कि स्वयंलाई बिर्सेर अश्रुपूरित बन्दछौँ। जीवन पनि त्यस्तै बनेको छ मित्र, यो पनि एउटा विशाल रङ्गमञ्च हो। जिन्दगी एक नाटक है, हम नाटक में काम करते हैं, पर्दा गिरते हुए पर्दा उठते हुए सबको सलाम करते हैं, गीतले भन्छ नि। हामी यो जीवन रूपी नाट्यशालाको दृश्यहरूमा यति उल्झेका छौँ कि दृष्टालाई गुमाएका छौँ, आफूलाई हराएका छौँ। त्यसकारण सत्यलाई पाउन केही गर्नु पर्दैन, बरु यी दृश्यहरूबाट, नाटकबाट जाग्नुपर्छ, यति मात्र गरे पुग्छ। म देख्छु मित्र, हरेक मानिसको वरिपरि निरन्तर एउटा अशान्तिको घेरा। व्यक्ति हिँड्दा, डुल्दा, खाँदा, पिउँदा त्यो अशान्तिको घेरा प्रकट भइरहेको हुन्छ। त्यो घेरा हाम्रो साना ठुला सबै क्रियाकलापहरूमा उपस्थित देख्छु म त। त्यसलाई बेहोसी भनिन्छ। अनुभव गर्नुभएको छ, हामी जे गर्छौँ अशान्तिमा, बेहोसीमा गरिरहेका हुन्छौँ। त्यो अशान्तिको घेरालाई तोड्नु छ, एउटा शान्तिको घेरा, जोन अफ साइलेन्सलाई पैदा गर्नु छ। त्यस शान्तिको घेराभित्र हामी त्यो परमानन्द, अनाहत सङ्गीतलाई अनुभव गर्न सक्छौँ। मन्दिरै मन्दिरले बनेको सहर डुबेको छ हामीभित्र, हाम्रो आत्मिक सागरमा। तर हाम्रो आन्तरिक कोलाहल यति धेरै छ, न त हामीलाई आत्मज्योतिको अनुभूति हुन्छ, न अमृत रस वर्षाको आभास हुन्छ, न अनाहत सङ्गीत घन्केको सुन्न सक्छौँ, न श्वासमा गुन्जिरहेको हंसको झन्कारलाई महसुस गर्न सक्छौँ। हामी हंस हौ, मानसरोवर हाम्रो गन्तव्य हो, चल हमसा उस देश। तर यी सबैको लागि बाहिरको हल्ला खल्ला बाधा होइनन्, हामी भित्रकै हल्ला खल्ला कोलाहल एक मात्र बाधा हुन्। कसैले मलाई सोध्दै थियो हिजो, भित्र शान्त हुनको लागि के गर्नुपर्छ भनेर। मैले जवाफ दिए थिएँ, फुललाई हेर्नुहोस्, त्यसको फक्राहटलाई हेर्नुहोस्, झरझर झरझर झर्दै गरिरहेको झरनालाई हेर्नुहोस्, कलकल कलकल बग्दै गरिरहेको नदीको नादलाई हेर्नुहोस्, सरसर सरसर बहँदै गरिरहेको पवनलाई हेर्नुहोस्, चिरबिर चिरबिर गाउँदै गरिरहेको चरीलाई हेर्नुहोस्। त्यहाँ कुनै अशान्ति छ? मनुष्यलाई छोडेर कोही अशान्त छैन। त्यसै गरी हामी पनि निसर्गको एउटा हिस्सा बन्न सक्यौँ भने, त्यसरी जिउन सक्यौँ भने, अस्तित्वको एउटा अङ्ग बनेर बाँच्न सक्ने हो भने, हामी पनि नदी झैँ, झरना झैँ, चरी झैँ शान्त बहन सक्छौँ र परमात्मा रूपी सागरमा पुगेर
विश्रांति पाउन सक्थ्यौं। यो अहमको पृथकताले सबै अशान्ति र तनाव पैदा गरेको मित्र, अहम शून्य बनेर काम गर्ने हो भने हामीले पनि पाउन सक्नेछौँ एउटा अलौकिक शान्ति। पवनको सरसरमा मन्द शीतल समीर ठानो आफूलाई, वर्षाको रिमझिममा बर्सिरहेको थोपा ठानो आफूलाई, अनि हेरौँ शान्ति क्रमशः सघन बनेर अवतरित हुँदैछ तपाईँभित्र। आकाशसँग आकाश बनाऊ, अन्धकारसँग अन्धकार बनाऊ, प्रकाशसँग प्रकाश बनाऊ। आफूलाई अलग नराखौ मित्र, आफू रूपी थोपालाई परमात्मा रूपी सागरमा खस्न दिऊ, अनि त्यो कुरा जान सक्छौ हामी जसलाई अन्तर संगीत भनिन्छ, त्यो सौन्दर्य र त्यो सत्यलाई जान सक्छौ हामी जसलाई परमात्मा भनिन्छ। हिँड्दा स्मरण रहोस् कि म हिँडिरहेको छु, उठ्दा होस् रहोस् कि म उठिरहेको छु। कुनै पनि कृत्य शरीर र मनबाट भइरहेको क्रियामा मूर्छा र बेहोसी आउन नपाओस्। यसरी जागरण र अप्रमादबाट जीवन आचरण थाल्यौँ भने चित्त हाम्रो निर्मल निर्दोष र पारदर्शी बन्दै जान्छ, ध्यान हाम्रो समग्र जीवन व्यवहारमा परिव्याप्त बन्न थाल्छ। ध्यानको अन्तर्धारा अहिर्निश हामीभित्र बहन थाल्छ, त्यसैले हामीलाई शान्त बनाउँछ र सात्विक बनाउँछ। जुन मानिस शारीरिक र मानसिक क्रियामा सजग र जागृत बनिरहन्छ भने ऊबाट अरूप्रति कति पनि दुर्व्यवहार सम्भव छैन। दोषको लागि दुर्व्यवहारको लागि बेहोसीको आवश्यकता पर्दछ, मूर्छाको आवश्यकता पर्दछ। समाधि महामृत्यु हो, साधारण मृत्युमा शरीर मेटिन्छ तर म मेटिन्न। साधारण मृत्यु वास्तविक मृत्यु होइन मित्र, जन्म र मृत्युको चक्रीय गतिबाट छुटकारा पाउन समाधि रूपी महामृत्युको आवश्यकता पर्दछ। समाधि रूपी महामृत्युमा अमृत जीवन उपलब्ध हुन सक्छ, त्यसैलाई मोक्ष भनिन्छ। त्यसमा न जन्म हुन्छ न मृत्यु हुन्छ, न आदि हुन्छ न अन्त्य हुन्छ, शाश्वत सनातन र चिरन्तन हुन्छ। ध्यान कर्तव्य र काम होइन मित्र, ध्यान त विश्राम हो, अक्रिया भनेको पनि यही नै हो। जब समस्त क्रियाहरू शून्य हुन्छन्, चित्तका सबै स्पन्दनहरू विलीन बन्दछन्, त्यस बेला सारा धर्मले सिकाउन नसक्ने आनन्दपूर्ण विश्रान्तिको अनुभूति हुन थाल्छ हामीलाई। सरहपादले भनेका छन्, जेहि मन पवन न सञ्चाइ, रवि शशि अणाहि प्रवेश, तही बड़चित्त विषाम करो, सरह कहिए उवेश। हे मेरो चित्त, त्यस मनमा गएर विश्राम गर जहाँ पवनको गति छैन, जहाँ चन्द्र सूर्यको प्रवेश छैन। सरहपातको भनाए त्यस्तै एउटा केन्द्र हामी भित्र पनि छ मित्र, जहाँ अरू कसैको प्रवेश छैन, त्यही नै हाम्रो आत्मा हो। शरीर र मनसम्म अरूको प्रवेश सम्भव हुन सक्छ, शरीर मन र इन्द्रियदेखि पर जे छ त्यो चाहिँ हाम्रो आत्मा हो। नामदेखि पर, रूपदेखि पर, शरीर मन विचार पञ्चविकार अचेतन मन भावनादेखि पर जुन हाम्रो अस्तित्व छ त्यसलाई हामी आत्मा भन्दछौँ। त्यस आत्मालाई नपाइन्छेल जीवन हाम्रो व्यर्थ हुन्छ। आत्मज्ञान बिना पार्थ
सर्वकर्म निरर्थकम, नाना शास्त्र पठिलोके नाना दैवत पूजनम। अनेकौं खुड्किलाहरूबाट अनेकौं पथहरूबाट उक्ली उक्लिकन हामी आत्मसिंहासनमा विराजित हुन सक्छौं। मित्र, एउटा प्रसंग, सम्राट बिम्बिसारले एकपटक महावीरलाई भने, म सत्यलाई पाउन चाहन्छु, आत्मज्ञानको लागि ललाइच्छु, सट्टामा आफूसँग भएको सब थोक दिन चाहन्छु महाराज, मलाई आत्मज्ञान चाहियो। महावीरले सोचे, जगतलाई पनि जित्नेवाला सम्राट सत्यलाई पनि आत्मज्ञानलाई पनि त्यसै गरी जित्न चाहन्छ, सत्यलाई पनि किन्न चाहन्छ, यहाँ पनि अहंकारको चलखेल चलाउन चाहन्छ। तर प्रकटमा बिम्बिसारले भने, सम्राट पहिला तपाईँ यसो गर्नुहोस्, आफ्नै राज्यको एकजना साधक पुण्य श्रावकबाट केही ध्यान र ज्ञानको कुरा सिकेर आउनुहोस्, एउटा सामायिक ध्यानको फल प्राप्त गरेर आउनुहोस्। सम्राट पुण्य श्रावक भएको ठाउँमा पुगे र भने, श्रावक श्रेष्ठ, म याचना गर्न आएको, मूल्य जे माग्नुहुन्छ दिन्छु, तर मलाई आत्मज्ञान चाहियो। सम्राट, सामायिक ध्यानको अवस्था भनेको ध्यानको परम अवस्था हो, चैतन्यको परम अवस्था हो, समताको अवस्था हो, राग द्वेषको विषमताबाट चित्तलाई मुक्त गरिसकेको अवस्था हो। त्यसलाई किन्न सकिन्न, मागेर पाइन्न, दानमा दिन सकिन्न, आक्रमणबाट जित्न सकिन्न। आक्रमण सत्य प्राप्तिको बाटो होइन महाराज, आक्रमण अहंकारको वृत्ति हो, अनि जहाँ अहंकार हुन्छ त्यहाँ आत्मज्ञान हुँदैन, आफैले पुरुषार्थ गर्नुपर्छ महाराज। त्यो परम अवस्थालाई प्राप्त गर्नको लागि आफैले कोसिस र प्रयास गर्नुपर्छ, सद्गुरुसँग दीक्षा लिएर निरन्तर त्यसको अभ्यास गर्नुपर्छ। करत करत अभ्यास ते होत जड बुद्धि सुझान, जो र शरीरकी बलते सिलपट पडत निशान। बिम्बिसार फेरि महावीरका गए, दीक्षा लिए र साधनामा पुरुषार्थ गर्न थाले। प्रियमित्र, यो आत्मज्ञानको अगाडि सारा सम्पदाहरू फिक्का छन्। जब आत्मज्ञान सघन बन्न थाल्दछ, त्यसको परिणाम प्रेम आनन्द स्वतस्फूर्त बन्न थाल्दछ। सन्त हुइनेङले भनेका छन्, आत्मज्ञानलाई प्राप्त गर्ने बाटो हो अनअभ्यासद्वारा अभ्यास, कल्टिभेसन बाई मिन्स अफ नन कल्टिभेसन। अभ्यासबाट पनि अहम आक्रमण नहोस् भनेर अनअभ्यासको शर्त राखे सन्तले, किनकि आत्मज्ञान खाली हुँदै जानु हो, यो क्रिया होइन अक्रिया हो, आफै भइरहने कुरा हो। आत्मज्ञान पाउनु होइन गुमाउनु हो, भरिनु होइन खाली हुनु हो, अभ्यास होइन अनभ्यास हो। आजलाई तिरै प्रेमित्र, आज आत्मज्ञानको उच्च उडानमा उडियो, तर उद्देश्य स्वरूपको बोध, सत्यको प्राप्ति र आत्मज्ञान सबैको लागि बोधगम्य बनोस् भन्नु यसको उद्देश्य हो। पहिले आप पहिचानो रे साधो, पहिले आप पहिचानो, बिना आप चिने कौन कहे पार ब्रह्मको पहिचानो। संसारका सम्पूर्ण प्राप्ति र उपलब्धिहरू व्यर्थ बन्दछन् आत्मज्ञान बिना, स्वरूपको बोध बिना, स्वको रूपान्तरण बिना। यो किङ्कर विनोद शर्मा तपाईँकै आफ्नो कार्यक्रम जागरणबाट बिदा चाहन्छ। बिदा पाऊ, प्रणाम।